ल सबैजना साथीहरूलाई नमस्कार। आजको हाम्रो क्लासबाट र आजको हाम्रो टपिक रहेको छ नेपालको राजनीति र त्यस सँगसँगै अर्को टपिक रहेको छ नेपालको शिक्षाको सामान्य जानकारी भनौँ होइन। र हाम्रो नेपालको राजधानीमा चाहिँ विभिन्न प्रकारको गतिविधिहरू भइ नै आएको छ। त्यो अहिले मात्र होइन, त्यो परापूर्व कालदेखि होइन, यसको लामो हिस्ट्री छ। अब लामो हिस्ट्रीलाई हामीले कसरी सर्टमा चाहिँ बुझ्ने भन्ने कुराको विषय रहेको छ। र आजको हाम्रो टपिकको प्रमुख मुद्दाहरू र त्यसको साथसाथमा मैले हाइलाइट गरिदिएको छु सबै कुराहरू चाहिँ यहाँ व्याख्या नगर्न सके पनि आजको पेज यहाँ 17 वटा पेजहरू तयार गरेको छु मैले चाहिँ होइन। अहिले चाहिँ हाम्रो हालमा चाहिँ नेपालको राजनीति बहुदलीय लोकतन्त्र प्रणालीमा आधारित भए पनि यहाँ चाहिँ अब गणतन्त्र शासन चाहिँ व्यवस्थित भएको छ संविधान होइन, जसमा चाहिँ राष्ट्र प्रमुख राष्ट्रपति प्रमुख हुने भन्ने होइन, राष्ट्रपति नै चाहिँ राष्ट्रको प्रमुख भएको हाम्रो सरकार रहेको छ। र यहाँ चाहिँ केही बुँदाहरू जो चाहिँ अहिलेको कुरालाई चाहिँ नेपालको संविधान अहिले हाल चाहिँ हाम्रो कुन संविधान चलिरहेको छ थाहा छ नि होइन, 2072 असोज 3 गते प्रकाशित भएको या जारी भएको होइन नेपालको संविधान संघीय लोकतान्त्रिक गणतन्त्रको रूपमा परिभाषित भएको छ। अब यो नेपालको संविधानको पनि लामो हिस्ट्री छ। त्यो सँगसँगै पहिला चाहिँ हामी के कुरा गरौँ भनेपछि नेपालको राजनीतिको विभिन्न कालखण्डमा के कस्ता आन्दोलन होइन परिवर्तन अनि जन चाहनाहरूले चाहिँ विभिन्न मोडहरू लिएको या फिर विभिन्न रूपहरू लिएको होइन त्यो कुरा छ। त्यो भावनाले यसमा चाहिँ त्यो कुरालाई व्याख्या गर्न खोजिएको छ। जस्तो कि सुरुमा चाहिँ एकदम पुरानो कालहरूमा चाहिँ सबभन्दा सुरुमा राणा शासन र संविधानको प्रयास भएको देखिन्छ। यो चाहिँ हाम्रो सनमा रहेको छ साथीहरू, सुरुमा चाहिँ 1948 भनेको सन र त्यसलाई चाहिँ नेपालमा कन्भर्ट गर्यो भने चाहिँ 2004 सालमा चाहिँ नेपालको पहिलो संविधानको प्रयास गरिएको थियो। त्यति बेला चाहिँ पदम शमशेर जबडा चाहिँ नेपालको प्रधानमन्त्री हुनुहुन्थ्यो। यो उसलाई चाहिँ नेपालको ऐन नामक गरेर नेपालको संविधान चाहिँ राणा शासनमा चाहिँ एउटा प्रयास गरिएको थियो होइन, जो चाहिँ सुधारको प्रयास भनेको छ। अनि त्यो संविधान चाहिँ कार्यान्वयनमा चाहिँ आउन सकेन कि, त्यो बनाउने चाहिँ उ गरियो तर कार्यान्वयन लागू चाहिँ भएन। त्यसपछि अर्को संविधान आयो सन् 1951 2007 सालको संविधान। यति बेला चाहिँ प्रजातान्त्रिक जनआन्दोलनको साथसाथमै भएको यो चाहिँ राणा शासनको अन्त्य र प्रजातन्त्रको स्थापना भएपछिको पहिलो संविधान होइन, 2007 सालमा जारी भयो। यसले मुलुकलाई संवैधानिक शासन व्यवस्था दिन खोजेको थियो तर यो पनि चाहिँ संविधान चाहिँ स्थायी भएन। त्यसपछि अर्कोमा चाहिँ 1959 2015 सालको संविधान राजा महेन्द्रको शासनकालमा चाहिँ जारी गरियो 2015 उसमा होइन, विक्रम सम्वत 2015मा। यसले चाहिँ नेपालको पहिलो पटक संसदीय प्रणालीको व्यवस्था गरेको थियो तर यो पनि लामो समय चलेन। र चौथोमा चाहिँ सन् 1962 तर नेपालको चाहिँ 2019 सालमा पञ्चायत संविधान चाहिँ 2019 सालमा चाहिँ राजा महेन्द्रले कति 1960 संसदहरू चाहिँ विघटन गरे पश्चात गरेपछिको चाहिँ अनि पञ्चायती शासनको स्थापना भएपछि 2019 सालको संविधानले नेपालमा चाहिँ पार्टी विहीन पञ्चायत व्यवस्था कायम गर्यो। यो संविधान चाहिँ 30 वर्षसम्म कायम रह्यो अनि त्यसमा चाहिँ प्रमुख को हुने थियो, राजा नै प्रमुख कार्यकारी हुने थियो तर अहिले चाहिँ प्रमुख कार्यकारी प्रधानमन्त्री जो हुन्छन् नि होइन त्यस्तो थियो। त्यसपछि चाहिँ 1990 अनि नेपालको चाहिँ विक्रम सम्वत 2047 सालमा संविधान आयो, जो चाहिँ 2046 सालको जनआन्दोलन को बहुदलीय व्यवस्था पुनःस्थापनाका लागि होइन, विक्रम सम्वत 2046मा जनआन्दोलन भयो। त्यसको फलस्वरूप राजा वीरेन्द्रको शासनकालमा 2047 सालमा चाहिँ संविधान जारी
गरियो जसले चाहिँ नेपालको संविधानलाई राजतन्त्र र बहुदलीय प्रजातन्त्रको रूपमा परिभाषित गरे। अब यसमा चाहिँ राजतन्त्र पनि हुने र त्यो सँगसँगै प्रजातन्त्र पनि हुने परिभाषित गरियो, लागू भयो होइन। यसले चाहिँ नेपालको संविधान लोकतान्त्रिक प्रणालीमा पुनः स्थापन गर्यो। त्यसपछि चाहिँ 2063 सालको अन्तरिम संविधान होइन 62-63 को जनआन्दोलन को परिणाम स्वरूप राजा वीरेन्द्रको निरङ्कुश शासनको अन्त्य भयो। नेपालको गणतन्त्रको दिशामा लैजान 2063 सालमा अन्तरिम संविधानको जो जारी भयो होइन त्यो चाहिँ लागू भयो। त्यसपछि फेरि अहिले आएर हाम्रो लेटेस्टमा चाहिँ हाम्रो 2072 सालको संविधान, नेपालको संविधान होइन, र सभाले चाहिँ यसलाई लामो समयको विवाद र वार्तापछि 2072 सालमा असोज 3 गते नयाँ संविधान जारी गरे। अब यो संविधानले चाहिँ नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्रको रूपमा चाहिँ परिभाषित गरे। यो संविधान अनुसार नेपालमा 7 वटा प्रदेशमा चाहिँ विभाजन गर्यो र 3 तहको शासन चाहिँ लागू गर्यो, जसमा चाहिँ संघीय शासन, त्यसै गरी प्रदेशको शासन र स्थानीय शासन। अब यो चाहिँ हामीले आजभोलि प्रयोगमा रहेको भावनाले सबैजना साथीहरूलाई चाहिँ थाहा नै होला, स्थानीय तह भनेर चाहिँ स्थानीय सरकार रहेको छ, त्यसपछि प्रदेश सरकार भनेर प्रदेश स्तरको शासन रहेको छ, त्यसपछि सङ्घ भनेर केन्द्रको शासन या फिर सरकार रहेको छ। नेपालको शासनमा चाहिँ संविधान अनुसार चलेको छ अहिले चाहिँ होइन, यसमा चाहिँ धेरै कुराहरू लागू भएको छ। अब सबै कुराहरू संविधानको लागू नभए पनि गर्न सकिया छैन व्यवहारमा, किताबमा या फिर संविधानमा लेखिए तापनि होइन। यसमा चाहिँ अधिकांश संघीयतामा चाहिँ धर्म निरपेक्षताको कुरालाई चाहिँ बोलेको छ, समेटेको छ होइन, अनि समावेशितालाई समेटेको छ, महिला, दलित, जनजाति, मधेसी, मुस्लिम लगायतका समुदायहरूको अधिकारहरूलाई चाहिँ प्राथमिकता या प्रमुख दिएको छ होइन, यसलाई चाहिँ नजर गरेको छ विशेष रूपमा भनेर चाहिँ हामीले यो संविधानको सुविशेषतालाई यसरी सम्झिन सक्छौँ। त्यसपछि चाहिँ यसले चाहिँ समुदाय अनुसारको मागलाई चाहिँ विश्लेषण र त्यसमा चाहिँ कार्यान्वयन गर्न खोजेको छ, जसरी जागिरहरूमा पनि छुट्याइएको, अन्य ठाउँहरूमा चाहिँ त्यही अनुसारको सेवा सुविधाहरू दिन खोजिएको, जस्तो विद्यालयहरूमा पनि छात्रवृत्तिको कुराहरू आउँछ होइन, त्यसै गरी अन्य क्षेत्रहरूमा पनि त्यसरी चाहिँ समावेशिता ल्याउन खोजिएको छ। र यो संविधानको यात्रा चाहिँ मुलुकको राजनैतिक परिवर्तन, जनआन्दोलन अनि जनमानसहरूको चाहनाको प्रतिबिम्ब अहिले चाहिँ भएको छ। नेपालको चाहिँ गणतान्त्रिक संघीय संरचनामा चाहिँ परिपक्वता बन्दै गइरहेको छ, बनेको चाहिँ छैन। यसरी चाहिँ हाम्रो संविधानको चाहिँ यो छोटो मिठो चाहिँ इतिहास हामीले चाहिँ बुझिराख्न जरुरी छ। त्यसपछि चाहिँ त्यसैमा राजनीतिक कुरा चाहिँ त्यो चाहिँ हाम्रो पहिलो टपिक भयो साथीहरू होइन, उसको पनि के भन्छन् राजनीतिकको पहिलो टपिक। त्यसपछि चाहिँ यसमा चाहिँ दोस्रो टपिकमा राष्ट्रिय राजनीति, अब यसमा चाहिँ कुन कुन समयमा के भयो भन्ने कुरा फेरि यसमा छ। नेपालको बहुदल प्रणाली मा चाहिँ अब विभिन्न दलहरू चाहिँ प्रमुख छन् अहिले पनि नेपालमा, तीमध्ये चाहिँ अब तल अलिकति ऊ गरेको छु मैले, पोइन्ट आउट गरेको छु, त्यो माथिको कुराहरू पछि तपाईँहरूले हेर्नु होला, पढ्नु होला होइन, बिच बिचमा थोरै लाइनहरू सबै भन्न थालेँ। यहाँ 17 पेज छ आज, यहाँ हेर्नु न 17 पेज छ, यो त भ्याइँदैन। फेरि साथीहरूले चाहिँ अलि स्पिडमा जाउँ भन्ने कुरा पनि भइसकेको छ, किनकि इक्जाम मानव दसैँभन्दा अगाडि भयो भने हामीसँग टाइम एकदम कम हुनसक्छ, रिपिटेसनको कुराहरू पनि छ होइन, त्यो भावनाले सरसर्ती मजाले बुझ्दै जाउँ, अनि त्यसपछि चाहिँ फेरि बरु रिपिट गराउँला। अब नेपालको प्रमुख दलहरूका केही दलहरू मात्र, अब सबै दलहरू त ल्याउन सकिँदैन होइन, जस्तो कि पहिलो नम्बरमा नेपाली काङ्ग्रेस एनसी भनेर यसको चाहिँ सर्ट फर्म छ। अब यो नेपालको सबैभन्दा पुरानो र प्रभावशाली राजनीतिक दल मध्येको एक दल हो। अब यो दलले चाहिँ अब प्रजातन्त्रको स्थापना, संविधान निर्माण र मुलुकको विकासमा चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको छ, किनकि अब यिनीहरूले चाहिँ स्टार्टिङदेखि गरे हुनाले स्टार्टिङमा नै संविधान सभा या फिर संविधान को निर्माणको थालनी भा हुनाले यो भूमिका उहाँहरूले खेल्नु भएको छ भनेर यहाँ चाहिँ दिएको छ। र अर्को चाहिँ पार्टीको विचारधारा लोकतान्त्रिक समाजवाद र खुल्ला बजार अर्थतन्त्रमा चाहिँ आधारित छ, उनीहरूको चाहिँ सिद्धान्तको कुरा है। त्यसपछि दोस्रोमा नेपाल कम्युनिस्ट पार्टी है, सिपिएन,
युएमएल होइन, नेपाल कम्युनिस्ट पार्टी यो भयो, अनि यो एमालेको फुल फर्म यो चाहिँ रहेको छ। कम्युनिस्टको विचारधारामा आधारित यो दल लामो समयदेखि नेपालको राजनीतिमा चाहिँ प्रभाव जमाउँदै आएको छ। तपाईँहरूलाई थाहा नै छ अहिले पनि नेपालमा चाहिँ यही पार्टीको चाहिँ सरकार रहेको छ भनौँ, जसमा चाहिँ प्रधान अहिलेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ है, सबैजना साथीहरूलाई थाहा नै छ। र एमाले समाजवाद, जनताको प्रतिनिधित्व र राष्ट्रिय स्वाभिमानलाई प्राथमिकता दिन्छ, र यिनीहरूको हाम्रो सिद्धान्त चाहिँ यस्तै छ। त्यसपछि तेस्रो नम्बरमा छ तेस्रो पार्टी, जो चाहिँ नेकपा माओवादी केन्द्र भनेर सिपिएनएमसी होइन, यो पार्टी माओवादी केन्द्रको अब विद्रोह नेतृत्व पार्टी हो। त्यसपछि माओवादी केन्द्रले नेपालको गणतन्त्र स्थापना का लागि महत्त्वपूर्ण योगदान पुर्याएको छ। र अहिले पूर्वमा चाहिँ केही है केही दिनहरू मात्रै भनौँ, केही महिना अगाडि यो पार्टीले चाहिँ सरकार सम्हालिरहेको थियो भनौँ होइन, जसमा चाहिँ थाहा नै छ सबैजनालाई प्रधानमन्त्री को हुनुहुन्थ्यो भनेर। त्यसपछि चाहिँ अर्को पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी आरपिपी भनेर रहेको छ। अब यो दलले चाहिँ समर्थन दिने भनेको हिन्दू राष्ट्र र परम्परागत मूल्य मान्यताहरूको पक्षमा चाहिँ विशेष बोलिरहेको देख्न सकिन्छ। त्यसै गरी अर्को छ जनता समाजवादी पार्टी जेएसपी होइन, त्यसै गरी यो चाहिँ हाम्रो केही पार्टीको प्रमुख कुराहरू चाहिँ लेखेको छु। तपाईँहरूले अन्य पार्टीको बारेमा पनि जोडेर लेख्न सक्नुहुन्छ, आफ्नो तयारीमा प्लस गर्न सक्नुहुन्छ। त्यसै गरी राजनीतिक संरचना चाहिँ अब हाम्रो कस्तो प्रकारको संरचना छ भन्ने पनि बुझौँ है त। आवाज त आइरहेछ नि साथीहरू आइरहेछ है। राजनीतिक संरचना समाज चाहिँ अब संघीय प्रणालीको कुरा गरौँ यसमा होइन, अहिले नेपालको संघीय प्रणाली भनेपछि नेपाललाई चाहिँ अब देशलाई चाहिँ संघीय संरचनामा विभाजन गरिएको छ, जसको अनुसार नेपाललाई चाहिँ 7 प्रदेशमा चाहिँ विभाजन गरिएको छ, र ती प्रदेशमा चाहिँ सबैको आफ्नो आफ्नो सरकार रहेको छ। यो कुराहरू सबैलाई जानकारी नै होला भन्ने हो। र संघीय सरकारको नेतृत्व चाहिँ प्रधानमन्त्रीले गर्दछन् भने प्रदेश सरकारमा चाहिँ प्रदेशको मुख्यमन्त्रीले नेतृत्व गर्छ या फेरि चलाउनु हुन्छ होइन। अनि यसरी चाहिँ यो अब हाम्रो राजनीतिको एउटा संरचना छ। यसमा चाहिँ अब संविधान र कानुनी व्यवस्था के कस्तो छ त्यो सम्बन्धी पनि हेरौँ। नेपालको अहिले हाल चलिरहेको संविधान जो चाहिँ लागू भइरहेको, कार्यान्वयन भइरहेको 2072 छ असोज 3 गतेको होइन, लोकतान्त्रिक गणतन्त्र व्यवस्था भनिएको छ। अनि संविधानले विभिन्न आयोगहरू, न्याय प्रणाली, मानव अधिकार अनि यिनीहरू चाहिँ संरचना व्यवस्था गरेको छ। अब राष्ट्रपति र प्रधानमन्त्री यो हाम्रो नेपालको चाहिँ होइन, राष्ट्रपति नेपालका प्रमुख राष्ट्र प्रमुख हुन्, तर अधिकांश अधिकारहरू औपचारिक छन् या हुन् होइन। अनि प्रधानमन्त्री चाहिँ नेपालको कार्यकारी प्रमुख हुन्, जसले देशको सरकार सञ्चालन गर्छन्। सबै कुरा चाहिँ अधिकार चाहिँ बढी प्रधानमन्त्रीलाई हुने, तर राष्ट्रको चाहिँ प्रमुख भनेर चाहिँ राष्ट्र प्रमुख चाहिँ राष्ट्रपति हुने, तर कार्यकारी प्रमुख चाहिँ काम गर्ने प्रमुख भनेको प्रधानमन्त्री हुने है। यहाँ देख्न सक्नुहुन्छ प्रधानमन्त्री कार्यकारी प्रमुख हुन् भनेको छ। त्यसै गरी हाम्रो अन्य संस्थाहरूमा पनि कार्यकारी प्रमुख भनेर सिडिओ रन नै सरी सिइओ रहन्छन् नि त होइन, जस्तो कि हाम्रो ग्रामीण विकास लघु वित्तको पनि सिइओ भनेर एकजना छुट्टिनु भएको हुन्छ। अनि त्यसै गरी तर तिनलाई पनि चलाउने भनेको बोर्ड अफ डिरेक्टर हुन्छ, त्यो बोर्ड अफ डिरेक्टरको पनि एकजना अध्यक्ष हुनुहुन्छ होइन। त्यसरी चाहिँ त्यो पदहरू चाहिँ छुट्याइएको हुन्छ। त्यसपछि संसदको कुरा छ। यहाँ संसद चाहिँ नेपालमा चाहिँ संसद चाहिँ दुई तहको छ या दुई व्यवस्था गरिएको छ, प्रतिनिधि संसद तल्लो सदन र राष्ट्रिय सभा सदन भनेर सदन उच्च सदन होइन। यो चाहिँ प्रदेश र उताको संसदको कुरा पनि यहाँ जोडिएको छ। अब यहाँ हेर्न सक्नुहुन्छ प्रतिनिधि सभाका सदस्यहरू चाहिँ प्रत्यक्ष निर्वाचनबाट चुनिन्छन् भन्ने, जबकि अब राष्ट्रिय चाहिँ सदस्यहरू प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा चयन हुन्छन् भनेर चाहिँ यो एउटा संसदको कुरालाई पनि जोडिएको छ। त्यसपछि अब यो समसामयिक चुनौतीहरू चाहिँ के रहेको छ नेपालको
राजनीतिमा है, र यसको समाधान पनि छ, तलतिर छ है। अर्को यसको चुनौती सँगसँगै अलि बढी व्याख्या गरेर, अब नेपालको समसामयिक चुनौती होइन, यसमा चाहिँ अब नेपालको राष्ट्रिय राजनीति केही प्रमुख चुनौतीहरू भनेको छ राजनीतिको अस्थिरता, योलाई चाहिँ छोड, यसको मैले समस्या र चुनौती चाहिँ तल लेखेको छु, अगाडि बढौँ है त, अहिले आउँछु एकैछिन पछि। यसलाई पनि पछि चुनौती मात्र लेख्नु पर्यो भने लेख्न सकियो। यो चाहिँ इतिहासमा भनेर राजनीतिको लागि विशेष लिएर आएको छु, कुन समयमा के भएको थियो भनेर, अघि सर्ट फर्ममा संविधानको बारेमा भा हुनाले यसमा चाहिँ राजनीतिको कुराहरू पुरानोदेखि लिएर आएको छु। यो एकबाट हेरौँ, यसलाई चाहिँ मैले विशेष गरी मुख्य उसमा लेख्न खोजेको थिएँ, पछि यसरी जाउँ भनेर पछि यो आयो आइडिया होइन। अनि यहाँ चाहिँ प्राचीन काल र मध्यम कालतिर अस्ति हामीले जो इतिहासको बारेमा पढ्यौँ त्यसलाई पनि रिपिट गर्ने आजको यो कन्टेन्ट रहेको छ। यसमा चाहिँ पहिला पनि त राजनीति त नहुने होइन नि त, सधैँ राजनीति भइरहन्छ, जब जब मान्छे चाहिँ एक आपसमा भेटेर चाहिँ काम गर्न थाले संयुक्त रूपमा, त्यति बेलादेखि नै मान्छे चलाक र राजनीति गर्न थाले कि। राजनीति भनेको थाहै छ, राज अनि नीति दुईटा कुराले मिलेर बनेको छ, जो चाहिँ राज भनेको गोप्य पनि हुनसक्छ या फेरि राजा पनि बन्ने हुनसक्छ होइन, अनि नीति त नियम नै भइहाल्यो है। र यहाँ प्राचीन काल र मध्यम युगतिर नेपालमा चाहिँ अब लिच्छवी कालको समयमा थियो, त्यति बेला पनि नेपालमा चाहिँ राजनीति एकीकरण र प्रजातान्त्रिक प्रणालीको विकास भइरहेको थियो या भएको थियो होइन, त्यति बेला चाहिँ मध्यम समयमा नेपालमा अलग अलग राज्यहरूको अस्तित्व थियो, जसमा चाहिँ काठमाडौँ उपत्यका, भक्तपुर, पाटन, यसमा चाहिँ प्रमुख मल्ल राजाहरू थिए, यिनीहरूले पनि राजनीति गरेर नै त्यो सिटलाई चाहिँ ओगटेका हुन्छन्, त्यो पदलाई चाहिँ उनीहरूले सम्हालिरहेका हुन्छ थिए भनौँ होइन, हुन्छन् भन्दा पनि। र 12औँ 17औँ शताब्दीमा चाहिँ मल्लकालहरूको चाहिँ टाइमिङ थियो के, यो समयमा चाहिँ राजाहरूले चाहिँ काठमाडौँको चाहिँ समृद्ध संस्कृतिको विकास होइन त्यो कुराहरू छ। त्यसपछि राजा मल्ल राज्यहरूको बिचमा चाहिँ आन्तरिक कहलो हुँदो, बाह्य शक्तिहरूलाई चाहिँ नेपालको चाहिँ हस्तक्षेपमा चाहिँ परिणत, यो कुराहरू खालि के छ भनेपछि तिनीहरूको चाहिँ त्यति बेलाको यसमा चाहिँ प्राचीन कालमा चाहिँ कसरी बुझौँ भनेपछि हामीले मल्ल राजाहरू है लिच्छवी शासनमा चाहिँ या शासनकालमा चाहिँ मल्ल राजाहरूले शासन गरिरहेका थिए भनौँ। त्यसपछि चाहिँ अर्को अर्को उसमा चाहिँ शाह वंशको उदय र एकीकरण भनेर चाहिँ यहाँ चाहिँ जो गोर्खाबाट स्टार्टिङ भएको छ होइन, पृथ्वीनारायण शाहले गर्नुभएको नेपाल अघिकरण अभियानमा पनि राजनीतिको महत्त्वपूर्ण पाटो त्यहाँ चाहिँ देख्न सकिन्छ, सिक्न सकिन्छ। अस्ति हामीले त्यो बारेमा पनि छलफल गरेका छौँ, यसमा त्यो कुरालाई चाहिँ जोडिएको छ भनौँ। जस्तै यहाँ डाइरेक्ट मैले लेखेको छु होइन, 1768मा चाहिँ जो काठमाडौँ विजयी, त्यसपछि चाहिँ यो अर्को अङ्ग्रेज युद्ध अङ्ग्रेज युद्धको कुरा छ, जसपछि सुगौली सन्धि गरियो, जसबाट चाहिँ नेपालको ठुलो भूभाग चाहिँ गुमाउन पुगियो। त्यसपछि राणाकालीनको सुरुवात पोत पर्वमा चाहिँ जो जङ्गबहादुर राणाले गरेको ठुलो हत्याकाण्ड भनौँ कि के भनौँ होइन, सुन्नुभयो होला यो कुराहरू त, पहिला पनि सानसानो क्लासहरूमा कथामा सुनाइन्थ्यो। 1846मा राजा राजेन्द्रको शासनकालमा जङ्गबहादुर राणाले कोत पर्वको आयोजना गरी, यहाँ कोत पर्वको आयोजना गरी त्यहीँ चाहिँ सबैजनालाई बोलाएर सबको हत्या गरेको, र त्यसपछि चाहिँ अब कोही देशमा चाहिँ जान्ने बुझ्ने ठुलो राजनीति गर्ने मान्छे कोही नभएपछि उसले राजा यो के भन्छ जङ्गबहादुर राणाले चाहिँ अपनाएको प्रधानमन्त्री बनेर होइन, त्यसपछि चाहिँ राणाहरूले चाहिँ 104 वर्ष चाहिँ राणा शासन चलाउनु भएको इतिहास छ। अनि यो राज्य सत्ता चाहिँ त्यति बेला चाहिँ त्यसरी चलाइएको, निरङ्कुश सत्ता सञ्चालन गरियो भनेर रहेको छ। त्यसपछि चाहिँ प्रजातन्त्रको उदय र लोकतान्त्रिक सङ्घर्षको कुरा छ होइन, यो सकेपछि 104 वर्ष सकेपछि यो 2007 सालमा जब प्रजातान्त्रिक आन्दोलन र प्रजातन्त्र आयो भनौँ होइन, त्यसपछि राणा शासनहरूको चाहिँ अन्त्य भयो,
होइन, त्यसका लागि राजा त्रिभुवनको समर्थनमा नेपाली काङ्ग्रेसले विद्रोह गर्यो। सन यो चाहिँ सन आएछ यहाँनिर 1951 चाहिँ राजा सरी राणा शासन अन्त्य भएर मुलुकमा चाहिँ संवैधानिक राजतन्त्रको सुरु भएको छ। अनि अगाडि पनि मैले कुरा गरेको थिएँ, 2015 सालको संविधान र संसदीय प्रणाली अनुसार 1959 पहिलो संविधान जारी गरियो जसले नेपालमा चाहिँ संसदीय प्रणालीको स्थापना गर्यो। तर राजा महेन्द्रले चाहिँ यसलाई चाहिँ सन 1960 यानि कि सन 1959 र 60 एक वर्षमा मै चाहिँ विघटन गरेर फेरि पञ्चायती चाहिँ प्रणाली लागू गरेको इतिहास हामीले सम्झिनुपर्छ। र त्यसपछि पञ्चायती शासनकाल पार्टीविहीन प्रणाली थियो जसमा चाहिँ कार्यकारी प्रमुख 30 वर्षसम्मको कायम रह्यो, यानि कि राजा चाहिँ फेरि यो 1960 लिएर कन्टिन्यू 30 वर्ष 1990 रहनुभयो भनौँ होइन। त्यसपछि चाहिँ फेरि बहुदलीय प्रजातन्त्रको पुनर्स्थापना भयो, पहिला 2007 भएको थियो नि त, त्यही फेरि यहाँ चाहिँ सुरुवात भयो भनौँ है, पुनर्स्थापना भयो। 2046 चाहिँ जनआन्दोलन पछि जो 47 हाम्रो संविधान बनेको छ या जारी गरेको छ, जति बेला चाहिँ राजा वीरेन्द्रको शासनकाल थियो त्यति बेलादेखि फेरि नेपालमा चाहिँ संवैधानिक राजतन्त्र र बहुदलीय प्रणालीको चाहिँ रूपमा चाहिँ संविधान जारी गरियो र लागू भयो। त्यसपछि फेरि माओवादी विद्रोह या फेरि माओवादी जनयुद्ध सुरु भयो। सनमा चाहिँ 1996 यानि कि 6 वर्षपछि भनौँ, जसले चाहिँ नेपालको राजनीतिलाई स्थायित्वलाई चुनौती दियो र 10 वर्षको गृह युद्ध पछि मा दोस्रो जनआन्दोलन भएको थियो जसले चाहिँ राजाको निरङ्कुश शासनको अन्त्य गर्यो। 10 वर्ष चाहिँ जो चाहिँ माओवादीको युद्ध या फेरि जनआन्दोलन थियो भनौँ होइन, त्यो कुरा थियो। त्यसपछि चाहिँ नेपालमा चाहिँ 2063 सालको जनआन्दोलन भएपछि सन 2006 यो सफल भएर फेरि 2063 सालमा चाहिँ अर्को अन्तरिम संविधान चाहिँ जारी गरियो। यसरी चाहिँ यो संविधानको कुरा रहेको छ। त्यसै सँगसँगै राजनीतिक घटनाक्रमलाई पनि त्यहाँ जोडिएको छ होइन, र चुनावको कुरा छ साथीहरू होइन, राजनीति सँगसँगै चुनाव पनि आउँछ पक्कै पनि, त्यो पाटोलाई छोड्नु भएन भनेर मैले चुनावलाई पनि यता जोडेको छु। अब चुनाव चाहिँ पहिलेदेखि सुरु भयो भन्ने कुराहरू रहेको छ, यसमा चाहिँ पहिलो चुनाव संसदीय चुनाव भनेर रहेको छ 2015 साल विक्रम संवत र 1919 सनमा चाहिँ 1959 चाहिँ गरिएको थियो जसमा चाहिँ राणा शासनको अन्त्य र 2007 सालमा प्रजातन्त्रको स्थापना। यही कुरा चाहिँ अगाडि चाहिँ संविधान पढिहाल्यो, अब त्यो संविधान आउनु भन्दा अगाडि पक्कै पनि चुनाव हुने नै गर्दछन् होइन। त्यो भावनाले पहिलो चुनाव हाम्रो कहिले भयो भनेपछि पहिलो चुनाव संसदीय चुनाव विक्रम संवत 2015, त्यसपछि चाहिँ हाम्रो यही हो, यही कुरा हो निर्वाचन नेपालमा प्रथम पटक विक्रम संवत 2015 सालमा संसदीय चुनाव सम्पन्न भयो। चुनावमा चाहिँ बहुदलीय प्रणाली भएको थियो, त्यति बेला चाहिँ अन्य दलहरू पनि सहभागी भएर चुनाव चाहिँ लड्न पाएका थिए र लड्नु भएको थियो होइन, जसमा चाहिँ बीपी प्रधानमन्त्री भयो। काङ्ग्रेसको ठुलो बहुमतले चाहिँ जित्यो र जसमा चाहिँ विश्वप्रसाद कोइराला बीपी कोइराला चाहिँ पहिलो निर्वाचित प्रधानमन्त्री बन्नुभएको थियो होइन। र परिणाम स्वरूप राजा महेन्द्रले चाहिँ 1960 यानि कि त्यही टाइमिङमा चाहिँ यसलाई चाहिँ विघटन गरेर बीपीलाई फेरि गिरफ्तार गरेर पञ्चायती शासन फेरि लागू गर्नुभयो होइन, जसले गर्दा नेपालको लोकतान्त्रिक प्रणाली चाहिँ अवरुद्ध भयो यानि कि विघटन भयो। त्यसपछि दोस्रोमा चाहिँ फेरि छ पञ्चायती व्यवस्था अन्तर्गतको जनमत सङ्ग्रह 2036 सालतिरको कुरा पनि यहाँ जोडिएको छ। पञ्चायती व्यवस्था 1960 लिएर 1990 जो चाहिँ 30 वर्षको चल्यो, यसको लागि जनआन्दोलनको दबाब बढ्दै गएपछि राजा वीरेन्द्रले जनमत सङ्ग्रह घोषणा गरे। यहाँनिर 46 को कुरालाई जोड्न खोजिएको हो, यो कुराहरू चाहिँ अलि उस्तो छ।
यहाँनिरको यो 46 सालको जनआन्दोलन पछि फेरि पञ्चायती व्यवस्था अन्त्य गरेर 47 मा चाहिँ नयाँ संविधान जो जारी भयो त्यही कुरा थियो। त्यसमा पनि निर्वाचन भएको थियो नि त होइन, निर्वाचनमा चाहिँ चुनाव सम्पन्न भयो, यसमा चाहिँ फेरि नेपाली काङ्ग्रेसले नै जित्यो र गिरिजाप्रसाद कोइराला चाहिँ प्रधानमन्त्री बनेका थिए। चुनावले 48 नेपाल साल 48 नै होइन, यी माथि 48 नै छ नि। र अन्य प्रमुख संसदीय चुनावहरू चारमा छ। यसपछि 51 सालमा चुनाव सम्पन्न भयो, नेकपा एमाले ठुलो विजय हासिल गर्यो, मनमोहन अधिकारी नेपालको पहिलो कम्युनिस्ट प्रधानमन्त्री भन्नुभयो। त्यसपछि फेरि 56 मा चाहिँ चुनाव भयो, फेरि काङ्ग्रेसले जित्यो होइन। त्यसपछि चाहिँ कृष्ण प्रसाद भट्टराई प्रधानमन्त्री बने। 5मा अब आयो हाम्रो माओवादी विद्रोह, संविधान सभा चुनाव 2064 सालको। 52 सालमा चाहिँ नेकपा एमओ माओवादीले चाहिँ जनयुद्ध सुरु गरेको थियो, जसमा चाहिँ ठुलो राजनीतिक अस्थिरता आयो 10 वर्षको होइन, लगभग 52 देखि 62 सम्मको, 62-63 साल।